तर मुलुक हुकुमी शासनमा चल्ने होइन सभामुख महोदय कानुनअनुसार चल्नुपर्छ कुनै पनि काम गर्दा कानुन निर्माण गरेर कानुनी राज्यअनुसार चल्नुपर्छ भन्ने हाम्रो अवधारणा हो त्यो सँगसँगै हामीले देख्यौँ मापासे गरेका मान्छेहरूलाई बिहान सडकमा ल्याएर उभ्याउने अरे सभामुख महोदय यो कुन कानुनमा र कुन नियममा छ गृह मन्त्रालयले त्यो नियावली अनुसार त्यो प्रहरीलाई पठाएको छ कि गृह मन्त्रालय पत्रचार भएको छ कि यसरी मुलुक चलाउने शासन पद्धतिको अन्त्य गर्न लडेका मान्छेले फेरि हुकुमी शासन चलाउने पद्धतिको हामी विरुद्धमा छौँ सभामुख महोदय त्यसैले कसैको पनि श्रम शोषण गर्न पाइँदैन कानुनअनुसार मुलुकलाई अगाडि बढाउनु पर्दछ सभामुख महोदय कुनै मान्छेहरू श्रम दान दिन विद्यार्थीहरू कहिलेकाहीँ सडकमा पठाइएको हुन्छ कहीँ विदेशीहरू आएर हामीले देखेका छौँ ट्राफिकको काम गरेका तर महापास्यामा लडर हुँदै ट्राफिकको काम गर्ने पहेँलो ज्याकेट लाउने मान्छेहरू सबै महापास्यायुक्त हुन भन्ने भान प्राप्त भयो भने मुलुक कतातिर जान्छ तिनीहरूको इज्जत सडकमा रहन्छ रहँदैन त्यसैले यो काम तुरन्त बन्द गरेर अनुसार शासन चलाउने व्यवस्थाको सुरुवात होस् भनेर माग गर्न चाहन्छु सहमत हुँदै सरकारको यस्तो कुरामा म सम्मान्य प्रधानमन्त्रीलाई अनुरोध गर्न चाहन्छु सानातिना कुरामा मिडियाका भरमा मिडिया ट्रायल गरेर मन्त्रालय चलाउने होइन मन्त्रालय कानुनअनुसार चलाउनु पऱ्यो र कसैको शोषण गर्न पाइँदैन सभामुख महोदय अहिले पनि पत्रकारका भर पत्रकारिता चलाए जस्तो बोलेर ट्विट गरेर मुलुक चलाउने होइन अनुसार सदन चलाउने मुलुक चलाउने र देश चलाउने पद्धतिको विकास होस् भनेर माग गर्न चाहन्छु सरकारले यो विषयमा रुलिङ गर्नुपर्छ भन्ने मेरो धारणा छ सहमुख महोदय मार्फत म रुलिङको माग गर्दछु सहमुख महोदय धन्यवाद